साथीहरु आउनुहुन्छ, आउने साथीहरु यहाँ बसिरहनुहुन्छ है। अब हामी अलिकति हामीले हिजो छोडेको क्वेशनबाट सुरु गरौँ। हामीले आज पढ्ने हाम्रो टपिक्स भनेको के भने केही हामीले कन्सेप्चुअल क्वेशनहरुको बारेमा डिस्कस गर्छौं। अनि यहाँदेखि पछाडी एउटा सानो एउटा करिकुलर गेम खेल्छौं हामी। यो करिकुलम अलिकति राम्रो खालको गेम थियो साथीहरु, त्यही भएर सबैजना आइदिउन् भन्ने सोचेको थिएँ मैले। त साथीहरु आएनन् हैन, ठिकै छ। अब नआउनेलाई अब आफै अप्ठ्यारो पर्न सक्ने चान्सेस हुन्छ। अब आज हामीले पढ्ने टपिक्स भनेको यही हो, सम कन्सेप्चुअल क्वेशन्स। अब यहाँभन्दा हिजोको क्वेशन भाइ बहिनीहरुले अलिकति त्यसलाई सोच्यौ। मैले एउटा क्वेशन दिएर छोडेको थिएँ नि। यो क्वेशन दिएको थिएँ नि मैले। सपोज दैट द टू एक्सटर्नल फोर्स एक्ट अन अ बडी and the two forces are equal in magnitude, but opposite in direction. Under what condition will the body rotate? भन्ने एउटा मैले एउटा कन्सेप्चुअल क्वेशन राखेको थिएँ। कसैलाई के भन्नुस् यो क्वेशनमा? कोही नबोलेपछि केही छैन भन्ने कुरा जाने। अब यसको सरसर्ती हामीले हेर्नु भने त्यस्तो लामो एन्सर लेखिराख्नु पर्दैन है हामीले। यो कन्सेप्चुअल क्वेशन हो, थोरै यसले भनेको कुरा मात्रै एउटा टर्म हामीले युज गर्यौं भने if two forces are equal in magnitude and opposite in direction act on a rigid body, then the two forces will rotate the body if their line of actions are different. उनीहरुको लाइन अफ एक्सन चाहिँ डिफरेन्ट हुनुपर्छ अनि मात्रै त्यो रोटेट हुन्छ। यही यसको लागि मात्र एउटा अन्डर व्हाट कन्डिसन भनेको नि, तिनीहरुको लाइन अफ एक्सन चाहिँ डिफरेन्ट भयो भने सच फोर्सेस आर सेड टु बी कपल। हामीले हिजो कपल पढेको हो नि त हैन, वर्क डन बाइ कपल पढ्यौं। त्यसैको एउटा सानो कन्सेप्चुअल क्वेशन मैले सोधेको थिएँ। अब आज अर्को क्वेशन म गर्छु। ल अर्को क्वेशन यहाँनिर दिन्छु। हेमन्त सर, हेलो हेमन्त सर। हजुर, मैले थोरै कुरा यहाँ राखेँ है। एकैछिन विद्यार्थीहरुसँग थोरै हामी कुन क्लास हेर्दै छौं सर अहिले? 11 क्लास हो कि 12 क्लास? यसो पहिला ब्याकग्राउन्ड थोरै भनिदिनु न मलाई। क्लास 11 यो इलेक्ट्रिकल इन्जिनियरिङको स्टुडेन्ट हुन् हैन। हाम्रो नर्मली हाम्रो यता जनरल स्ट्रिमकै फिजिक्स बुक हाम्रो अहिले यो न्यू जनरल स्ट्रिममा चाहिँ लास्ट इयरदेखि करिकुलम चेन्ज भएको छ। तर यो हाम्रो यता प्राविधिक लाइनमा चाहिँ चेन्ज भएको रहेन क्या, टेक्निकल स्ट्रिममा चेन्ज भएको रहेन रहेछ। अनि यो 11 क्लास अहिले चाहिँ यो रोटेसनल डायनामिक्स अहिले 12 क्लासमा राख्छ। अब कमिङ हामी यो लास्ट इयरदेखि पढ्नेहरूले 12 मा पढिरहेछन् यो चाहिँ। विद्यार्थीहरु टेक्निकल स्ट्रिमका आउनु हैन त? प्राविधिक धारका स्टुडेन्टहरु हो। यो काठमाडौँ उपत्यकामा यो इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ हुने सायद यो एउटै मात्रै उच्च मावि जस्तो लाग्छ मलाई। यो कुन स्कुलको हो सर? यो विश्वामित्र गणेश मावि, लुबु ललितपुर। ल विद्यार्थी भाइ बहिनीहरुलाई सबैलाई नमस्कार है त। ल म पनि पढाउँछु यस्तो विद्यार्थीहरुलाई, टेक्निकल स्टुडेन्टलाई। मलाई थाहा छ सर करिकुलम चाहिँ। ठीक छ। ल विद्यार्थीहरुसँग उ भयो। ल सुरु गर्नु न त सर। ठ्याक्कै म पनि त्यति काम गरेर अनि निस्किनुला के सर है। हाम्रो सुरु त भइ नै सक्यो नि। अब यहाँ मैले अर्को क्वेशन दिएँ भाइ बहिनीहरु। आज हामीले एउटा थ्योरिटिकल पोर्सनहरु सिद्ध्याएका छौं। हामी यस्तै सानो कुराहरु गर्छौं अनि एउटा सानो गेम खेल्छौं। एकछिन हामी करिकुलर एक्टिभिटीज गर्छौं, गेम हैन त्यो एक्टिभिटीज है। व्हाट इज द काउन्टर पार्ट अफ मास एन्ड फोर्स इन द रोटेसनल मोसन? के होला एकजनाले ठ्याक्कै भनौं त। भाइ बहिनीहरु केही भन्नु पनि पर्छ है, इन्टरएक्टिभ हुनुपर्छ हैन। भनेको कुरा मिल्नु नमिल्नु बेग्लै कुरा हो, भन्न त पाइन्छ नि। यो हाम्रो फिजिक्स हो, सबै कुरा जान नसकिन सक्छ, पढ्न बाँकी रहेको हुन सक्छ। तर हामीले यो बारेमा त धेरै डिस्कसन गर्दै हैन। हामी यो टपिक्स भरि नै हामी ट्रान्सलेसनल मोसन र रोटेसनल मोसनको बीचको रिलेसनहरु त पढिरहेछौं, तिनीहरुको बीचको एनालोजीहरु त पढिरहेछौं नि हामीले के भन्यो? मोमेन्ट अफ इनर्सियालाई हामीले ट्रान्सलेसनल मोसनमा मोमेन्ट अफ इनर्सियाले जे काम गर्छ लिनियर मोसनमा मासले त्यही काम गर्छ भनेको। लिनियर मोसनमा मास भनेको जे हो, ट्रान्सलेसनल मोसनमा मोमेन्ट अफ इनर्सिया त्यही हो भनेर हामीले पढ्यौं। अनि लिनियर मोसनमा फोर्स जे हो, ट्रान्सलेसनल मोसनमा टर्क भनेको त्यही हो भनेर हामीले पढेको हैन। यही कुरा हो क्या, अलिकति कन्सेप्चुअली मैले लिंक गराइदिन खोजेको मात्रै हो। अब यसको यहाँ एन्सर हेरौँ न। मोमेन्ट अफ इनर्सिया आई है, यसको एन्सर मैले एन्सर यही राखिदिएको हुन्छ, लामो छैन। सरसर्ती अब स्क्रिनशट गर्नु भए पनि हुन्छ। अब कम्प्लिटेड नोट त आइ नै हाल्छ। मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टु mr स्क्वायर हैन, इज द काउन्टर पार्ट अफ द मास इन द रोटेसनल मोसन एन्ड टर्क टो, दैट इज टो इज इक्वल टु f इन्टु r हैन, फोर्स इन्टु डिस्टेन्स
इज द भनेको यो परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन हैन, सेन्टर अफ रोटेसन इज द काउन्टर पार्ट अफ द फोर्स इन रोटेसनल मोसन। यी सिम्पल कुराहरू मैले सोधेको है, त्यस्तो अब एक्स्ट्रा कुराहरू त्यसरी सोधिँदैन फेरि हैन, सजिलो पनि छ, त्यस्तो अप्ठ्यारो विद्यार्थीलाई पार्ने पनि हुँदैन। यहाँदेखि पछाडि म अर्को एउटा क्वेसन सोध्छु ल। इफ द अर्थ इज स्ट्रक बाई मेटियोराइट द अर्थ विल स्लो डाउन स्लाइटली। किन होला? कुनै पनि एउटा मेटियोराइट भनेको थाहा छ नि हैन, त्यो उल्का पिण्ड भनौँ यसलाई हैन, मेटियोराइट भनेको एउटा फलिङ स्टार हो। त्यसले चाहिँ अर्थलाई स्ट्रक गर्यो भने द अर्थ विल स्लो डाउन स्लाइटली, एकदम स्लाइटली स्लो डाउन हुन्छ। किन? यो एउटा कन्सेप्चुअल क्वेसन हो, रोटेसनल डायनामिक्ससँग रिलेटेड क्वेसन हो यो। कि यसको एन्सर के हुन्छ होला? भाइ बहिनीहरू खै कसैले त बोल्नु स्वस्तिका। सन्देश। हजुर सर। किन होला यो? अलिकति यसलाई सोचौँ त थोरै। थोरै मास बढ्छ होला। त्यस्तो थोरै मास बढ्छ, अनि मास बढ्यो भने मोमेन्ट अफ इनर्सिया पनि बढ्छ होइन? हो यसरी भन्ने हो नि त, भनेपछि मिलिहाल्छ नि। मास मोमेन्ट अफ इनर्सिया त मास त उस्तै उस्तै हो नि त होइन? अनि मास बढ्नु भनेको मोमेन्ट अफ इनर्सिया पनि बढ्नु, अनि त्यहाँदेखि अब जसको मोमेन्ट अफ इनर्सिया हुन्छ होइन, त्यही कुराहरू जोडेर हामीले भन्दै जाने हो क्या। अब यहाँ अब त्यो मासको कुरा यहाँ लिङ्क गरेर आइहाल्छ। वेन द अर्थ सडनली स्ट्रक है, एकछिन यहाँ मेरो छोरीले अलिकति यहाँ पढ्न मलाई सघाइरहेको छ। When the earth suddenly struck by meteorite, its mass will be increased है। अघि सन्देशले भनेको कुरा यहाँ ठ्याक्कै आइरहेछ है। Will be increased, which increase the value of moment of I हैन, value of moment of inertia, but L is equal to के हुन्छ त? एंगुलर मोमेन्टम भनेको I ओमेगा हुन्छ, त्यो भनेको कन्स्ट्यान्ट हो, इन्च ओमेगा विल बी डिक्रिज हैन। त्यसैले यो कन्स्ट्यान्ट हुने हो भने I डिक्रिज भयो भने ओमेगा इन्क्रिज, अब I इन्क्रिज भयो भने ओमेगा डिक्रिज हुन्छ अब हैन। कुरो त्यहीबाट आयो कि आएन? तर के हुन्छ, एंगुलर मोमेन्टम अलवेज कन्जर्भ हुन्छ। यो I इन्क्रिज भयो भने यो ओमेगा डिक्रिज हुनु पर्यो हैन, एंगुलर भेलोसिटी डिक्रिज हुनु पर्यो, सो दैट अर्थ विल स्लो डाउन स्लाइटली हैन। यस्तै साना कुराहरू कन्सेप्चुअली हामीलाई क्वेसन एक्जाममा आइदिन्छन् यस्ता क्वेसनहरू हैन। लङ क्वेसनहरू त नर्मली रिपिटेड क्वेसनहरू हुन्छन्, जहिले पनि सर्ट क्वेसनमा अलिकति कन्सेप्चुअल क्वेसनमा हामीलाई अलिकति अप्ठ्यारो प्रब्लम पर्न सक्छ। थोरै मात्र एउटै मात्रै टर्ममा हामीले अलिकति माइन्डलाई रोटेट गरायौँ भने हाम्रो एन्सर आइहाल्छ है। ल अघि अब यहाँ त्यही एउटा मास इन्क्रिज हुन्छ भने सन्देशले भनेको त्यही एउटा टपिक्सले त्यही एउटा पोइन्टले यसको एन्सर कम्प्लिट गराइदिन्छ। ल अब यो भोलिको लागि मैले होमवर्क दिएको यो क्वेसन है, सबैले स्क्रिनशट गरेर राख्ने, नत्र भए स्क्रिनशट हुँदैन भने फटाफट लेखेर राख्ने है यो क्वेसन। एन इलेक्ट्रिक फ्यान इज टर्न अफ and its angular velocity decreases uniformly from 500 revolution per minute to 200 revolution per minute in 4 seconds. Find the angular acceleration. Find the angular acceleration and the number of revolution made by the motor in 4 second interval. How many more seconds are required for the fan to come to rest if the angular acceleration remains constant? हैन, यो क्वेशनको आन्सर गरेर लिएर आउने। यो मैले भोलिको लागि एउटा टास्क दिएको हो कमिङ क्लासको लागि हैन। भोलि त हाम्रो सटरडे भइहाल्यो, अर्को कमिङ क्लासमा हामी यसको बारेमा यो क्वेशनहरु सबै हामीले हेर्छौँ। यहाँ वन बाइ वन प्रेजेन्ट गर्न लाउँछ है, किनभने यो एउटा प्रेजेन्टेसन स्किल पनि डेभलप गर्ने, सबैले गर्ने। अनि यही जुम प्लेटफर्मबाट यो आफूले गरेको आन्सर यहाँनिर प्रेजेन्ट गर्नुपर्छ है। यो चाहिँ मैले अलिकति प्रेजेन्टेसन स्किल पनि यहाँबाट मैले सिकाउन खोजेको। अब यहाँदेखि पछाडि नि एउटा सानो टपिक हामीले गर्ने, आज एउटा सबै एउटा गेम खेल्ने, एउटा करिकुलर एक्टिभिटिज खेल्ने हो अब हामी यहाँनिर। ल मैले यो स्लो गरिदिन्छु। यो क्वेसन त मैले गर्नको लागि दिएँ है। अब यहाँदेखि पछाडि नि भाइ बहिनी सबैलाई म एउटा क्वेसन दिन्छु, सबैले उसमा यसलाई मैले स्क्रिन शेयरिङ स्टप गरेँ ल।
मैले यो च्याट बक्समा एउटा लिङ्क सेयर गरेको छु, त्यो लिङ्कमा क्लिक गर्ने र त्यहाँदेखि एन्सर गर्ने। ल मैले त्यहाँ एउटा क्वेसन सोधेको छ, त्यो क्वेसनकै एन्सर दिने। ल त्यहाँनिर क्लिक गर्ने। त्यहाँ एउटा क्वेसन छ, मैले त्यो क्वेसनको एन्सर गर्ने। अब कसैलाई केही समस्या त्यहाँ केही माग्यो? मागेको छ सर, व्हाट इज योर डिफिकल्ट कोड पार्ट माग्यो, अफ दिस? एउटा कोड माग्यो होइन त्यहाँनिर हो? ल म त्यो कोड राखिदिन्छु। अब त्यहाँनिर त्यो कोड मागेका ठाउँमा यो कोड राख्ने, 37 38 92 66। सबैले यो एउटा इम्पोर्टेन्ट गेम छ, एउटा एक्टिभिटिज हो, यो करिकुलर एक्टिभिटिज हो। 37 38 92 66। सिम्पल अघि मैले दिएको लिङ्कमा क्लिक गर्ने, अनि त्यहाँनिर एउटा कोड माग्छ, कोडमा 37 38 92 66 इन्टर हान्ने, अनि त्यहाँदेखि एन्सर त्यहाँ एउटा क्वेसन आउँछ, त्यो क्वेसनको आन्सर लेख्न 3वटा आन्सर लेख्नु पर्यो। त्यहाँनिर 3वटा पोइन्टहरू लेख्नु पर्यो, अनि त्यसलाई सबमिट गर्ने लास्टमा है। आज जो यहाँ प्रेजेन्ट भएनन् नि, उनीहरूले एउटा इम्पोर्टेन्ट गेम, राम्रो गेम छुटाएका छन् है। गेम पनि होइन, यो त करिकुलर एक्टिभिटिज नै हो। यो के हो, कसरी भयो भन्ने कुरा म भन्छु। र अहिलेसम्म 2 जनाको मात्रै सबमिसन भयो है। फटाफट सबैले फटाफट गर्ने। कसैले टर्क लेखेको छ, कसैले रेडियस अफ डाइरेक्सन लेखेको छ, कसैले डेफिनेसन अफ आई लेखेको छ, रिलेसन बिट्विन आई एन्ड टाउ लेखेको छ, कन्जर्भेसन ल, कपाल। र 3 अर्को एकजना सबमिट भयो।
हेमन्त सर हजुर गेम हुँदैछ। अनि सुन्नु न, मैले अघि हाम्रो विष्णु सरसँग कुरा गरेको थिएँ। विष्णु सरले त यो पियर अब्जर्भेसन पनि मेरो प्रेजेन्समै हुनुपर्छ भन्नुहुन्थ्यो। हेलो होइन तपाईहरुले प्रेजेन्ट हेलो एकैछिन है। हेलो जगत सर सुनिरहेको छ त? ए अहिले सुन्यो सर। के भयो? अघि रोकिहाल्यो के मैले, के भयो मैले कुरा गरे। ल स्टुडेन्ट अब त्यो सबैले एन्सर सबमिट गरिसक्यौ? अहिलेसम्म 8वटा एन्सर आयो। ल हामी 8 जना मात्रै हो आजको प्रेजेन्ट। ल हो सर मैले गरेको छैन, अघि डिस्कनेक्ट भएको थियो त्यही भएर। लु फटाफट गरौँ त। सर त्यहाँ सनित सिलवालको आयो त, यहाँ मेरो त सपोर्ट गरे कि गरेन तुरै गरे आइरहेको। 8 जनाको सब्मिट भयो। सनित सिलवालको छ नाम? होइन त्यो इन्डिभिजुअली कसले गर्यो कसले गरेन भन्ने कुरा यहाँ हेरिँदैन कि। ठिकै छ, अब 8वटा यो रेस्पोन्स आयो। अब यो के हो भन्ने कुरा म अलिकति गराउँछु है। अब यो के भयो यहाँनिर है, कस्तो रेस्पोन्स आयो के आयो भन्ने कुरा अब यहाँदेखि हेरौँ। यो भनेको एउटा वर्ड क्राउड गेम हो जसले स्टुडेन्टलाई कस्ता कुराहरू गाह्रो लाग्छ कस्ता कुराहरू सजिलो लाग्छ भन्ने कुरा आफूले लेखेर जान। अनि जसका कुराहरू मिल्छन् नि, मिलेको कुरा एकदम बोल्ड बोल्ड हुँदै ठुलो ठुलो हुँदै आउँछ। अब यहाँ यसको रिजल्ट म सो गर्छु एकचोटि। ए रिजल्ट देख्यो कि देखेन? स्क्रिन शेयर हुँदैछ। स्क्रिन शेयर भयो नि? भयो सर। अब यहाँ स्टुडेन्टको अब के भयो, मैले के क्वेसन के सोचेको थिएँ, व्हाट इज द डिफिकल्ट पार्ट अफ दिस टपिक। यो हाम्रो यो रोटेसनल डाइनामिक्स टपिकमा सबैभन्दा डिफिकल्ट पार्ट कुन हो र 3 टपिक्स फ्रम द हार्डेस्ट टु सिम्पलेस्ट। होइन हार्डेदेखि सिम्पलेस्ट गरेर जस्तो सबैभन्दा बढी यो रेडियस अफ गाइरेसन सबैजनालाई अलिकति गाह्रो भयो भन्ने कुरा बुझ्यो। जुन बढी यो बोल्ड भएर आउँछ नि त्यो धेरैजनाले लेखेको भन्ने अर्थ लाग्छ। अनि त्यहाँदेखि पछाडि जस्तो टर्क भनेर आयो, एङ्गुलर मोमेन्टम, रिलेसन बिट्विन आई एन्ड टो, डेफिनिसन अफ आइई भनेको सबैका कसैलाई अब रेडियस अफ गाइरेसन चाहिँ अलि धेरैजनालाई गाह्रो भयो भन्ने बुझिन्छ। यहाँ चाहिँ अहिले 9 जनाको त्यो सब्मिट भयो। यहाँनिर सबैभन्दा बढी आएको रिपिट भएको टपिक्स भनेको रेडियस, यसैलाई हामी वर्ड क्राउड भन्छौँ है। यो मेन्टिमिटर भन्ने एउटा सफ्टवेयरबाट हामीले गर्नुपर्छ। अब हामीले यसलाई कसरी प्रेजेन्ट गर्ने, अब यहाँदेखि अनि एन्सर कसरी सब्मिट गर्ने भन्ने कुरा चाहिँ अब प्रेजेन्टरमा डिपेन्ड गर्छ। होइन प्रेजेन्टरले यो प्रोग्राम सेटिङ गर्ने, अनि सेटिङ गरिसकेपछि लास्टमा एउटा अनि जसलाई गेम खेलाउनु पर्ने हो पार्टिसिपेन्टलाई लिङ्क सेयर गर्ने। अनि त्यो लिङ्क भनेको mentimeter.com भनेर आफूले सुरुमा हामीले गर्नु पर्यो। जस्तो अब यही कुरालाई यहाँनिर म यसले अल्झायो कि यसले म यतातिर सार्दिन्छु है। ल जस्तो यही कुरालाई नि सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भने यो कहाँबाट सुरु गर्ने, यो कसरी गर्ने भनेर म थोरै सिकाउँछु। हामीले नयाँ ब्राउजर खोल्ने सबैजनाले, यहाँ हुन त अब रेकर्ड पनि भइरहेको छ, जुनले साथ दिउन्जेले हाम्रो रेकर्डिङ रहन्छ। यहाँ mentimeter.com हामीले खोल्नु, यो आफू होस्ट हुँदाखेरि है mentimeter.com भनेर हामीले यो खोल्नु पर्यो। यहाँनिर यो mentimeter.com खोलिसकेपछि यहाँबाट यो मेन्टिमिटर आउँछ होइन। अनि यहाँ यो मेन्टिमिटरको यो खुल्छ। अनि यहाँदेखि हामीले अब के गर्नुपर्ने हो, हामीले यो कुरालाई यहाँनिर गर्ने। अनि जस्तो अब हामीले नयाँ यो प्रोग्राम जेनेरेट गर्नु छ नि त भने अब यहाँदेखि हामीले त्यो सुरुमै यो मेन्टिमिटरमा यहाँनिर क्लिक गर्ने, यहाँनिर मेन्टिमिटर भनेर छ होइन। अनि यहाँदेखि अब जस्तो तपाईँहरूले यो क्वेसनहरू सब्मिट गर्नुहुन्छ नि, हामीलाई कोड दिन्छ अगाडिपट्टि हो, त्यो कोडलाई यहाँनिर गर्ने। कोडलाई गरिसकेपछि यहाँबाट क्वेसन आउँछ,
अनि क्वेसनको आन्सर गर्छौँ, लास्टमा सबमिट गर्छौँ। यो चाहिँ हामीले प्रेजेन्टेसनमा जोइन गर्नका लागि यस्तो गर्ने menti.com अथवा त्यहाँ हामीले डाइरेक्ट menti.com मा इन्टर गरेर त्यहीँबाट पनि गर्न सक्छौँ। नत्र नयाँ प्रोग्राम बनाउनको लागि चाहिँ mentimeter.com मा जानु पर्यो सबैभन्दा पहिले है। यो mentimeter भन्ने एउटा सफ्टवेयर चाहिँ यो प्रोग्राम चाहिँ कस्तो हो भने वर्ड क्राउड बनाउनको लागि चाहिने एउटा इन्टरनेट अब प्रोग्राम हो भनौँ न। जस्तो Mentimeter इन्टरेक्टिभ प्रोग्राम सफ्टवेयर भनेर आयो नि, यहाँ हामीले क्लिक गरौँ। नयाँ प्रोग्राम कसरी जेनेरेट गर्ने भन्ने कुरा गर्दैछु म। यहाँदेखि पछाडि अब क्रिएट इन्टरेक्टिभ प्रेजेन्टेसन एन्ड मिटिङ वेयर यु आर भनेर आउँछ नि। जस्तो हामी न्यू हुन्छौँ भने अब हामीले अब नयाँतिर जानु पर्यो के सबै। अब पुरानो पहिले बनिसकेको भए त केही फरक पर्दैन। अनि यसको बारेमा अब विभिन्न कुराहरू पढ्नु छ भने पढिहाल्ने आफ्नो ठाउँमा छँदैछन्। यहाँदेखि पछाडि अब यो मेरो अगाडि नै भइसकेको भएर तिमीहरूसँग इन्ट्रेक्सन गर्न मन लागेर ल सर आउनु भयो। ल को सर आउनु भयो? होइन हजुर हेमन्त सरलाई नै भनेको। अघि तपाईँ अलि बाहिर जानुभएको थियो नि त। ए होइन, यहाँ नेट स्लो भयो भने बेला बेला त्यस्तो भइदिन्छ क्या। केही केही सोध्नु यहाँ त्यही मैले त्यो यो के गरेको भनेर म भन्दै थिएँ भाइ बहिनीहरूलाई। ल यही छु। अब यो त हामीले यो त मैले अघि बनाइसकेको नि। मेरो प्रेजेन्टेसन त मैले त यहाँ अघि सेट गरिसकेको छ प्रोग्राम होइन। त्यही भएर अब मैले यो भनेको माई प्रेजेन्टेसन अघि आइसक्यो डाइरेक्ट। अब यहाँ तयार गरिसकेको छ। यहीँबाट हामीले यो ओपन Mentimeter गरे पनि भयो। एक्सपोर्ट हामीले अघिको रिजल्ट एक्सपोर्ट गर्नु पर्यो, यहाँ देखाउनु पर्यो होइन। अघि गरेको रिजल्ट देखाउनु पर्यो भने हामीले त्यहाँबाट जानु पर्यो होइन। अघिको रिजल्ट यहाँ हेर्नु है। यो कसले कस्तो कस्तो गरौँ भन्ने कुराको यहाँनिर अब हामीले यसलाई यो स्प्रेडसिटमा यो उसमा डाउनलोड गर्न पनि सक्छौँ होइन। जस्तो अब यो यसलाई डाउनलोडै गरिदिउँ न, रिजल्ट कस्तो आयो भनेर। अहिलेको टपिक्स भयो, मैले त डाउनलोड पनि गरेँ। त्यो डाउनलोड गरेको टपिक्स भरे त्यहीँ राखिदिउँ ल म, त्यो पनि ठिकै छ। अब यहाँदेखि पछाडि है यो भनेको रिजल्ट भइहाल्यो। यहाँदेखि अब हाम्रो रिजल्टको एनालाइसिस यहाँनिर हुन्छ। अनि यहाँदेखि अझै अगाडि प्रेजेन्टेसनमै जाउँ। मुख्य कुरो के भने हामीले mentimeter.com मा गइसकेपछि त्यहाँदेखि हामीले त्यो क्रिएट न्यू भन्ने त्यहाँनिर आउँछ। हामी नयाँ यो त मैले अब युज गरिसकेको भएर क्रिएट न्यू आउँदैन। अनि हामीले युज नगरिसकेको हुँदा जस्तो नयाँ साथीहरू कसैले गर्न सक्नुहुन्छ, कुनै एकजनाले गर्नुभयो भने हुन्छ है। सँगसँगै म भन्दै जान्छु, एकजना कसैले स्क्रिन सेयर गरेर गर्न सकिन्छ स्टुडेन्टहरू कसै मध्येबाट। अनि म भन्दै जान्छु भाइ बहिनीहरू त्यहाँ गर्ने क्या। किनभने मेरो त अब यहाँ नयाँ गर्नै मिल्दैन क्या, किनभने अलरेडी एउटा भइसकेको छ, अगाडि लिङ्क भइसकेको छ। त्यसरी अनि यो रिजल्टहरू यसरी आउँछ क्या। म यसलाई स्क्रिनसट गरेर राख्नु पर्यो। यही हो हामीले खेलेको चाहिँ यो कसलाई कस्तो कस्तो टपिक्सहरू गाह्रो लाग्छ भन्ने कुरा जान्नको लागि स्टुडेन्टको राय कलेक्सन गर्नको लागि बनाएको एउटा वर्ड क्राउड हो। यही वर्ड क्राउड गर्ने सफ्टवेयरलाई हामी Mentimeter भन्छौँ। यहीँबाट हामीले पनि स्टुडेन्टहरूका भ्यूहरू बुझ्न सक्छौँ कसलाई कुन टपिक। जस्तो रेडियस अफ गाइरेसन यहाँ अरू 2-3 जनाले लेखेको हो। यो ठुलो जति ठुलो आयो नि त्यति धेरैजनाले लेखेको कुरा हो यो चाहिँ होइन। त्यहाँदेखि पछाडि टर्क आयो, त्यहाँदेखि कपल आयो, रिजिड बडी आयो, कपल। यहाँ यो लेखाइ नमिलेर यस्तो फरक फरक आएको क्या। यहाँ PLE आयो, यहाँ PLES आयो नि, फरक फरक शब्द एउटै भएको। यहाँ यो PLE मात्रै थियो भने यहीँ थपिएर आउँथ्यो यो चाहिँ कपाल यहाँनिर। त्यही भएर यो फरक फरक आयो होइन। शब्दहरू चाहिँ ठ्याक्कै अब कम्प्लिटली उस्तै लेख्नुपर्छ होइन। त्यो स्पेलिङहरू क्लियर लेख्नुपर्छ अनि मात्रै अब मिलेको स्पेलिङहरू एकै ठाउँमा थपिएर आउँछ। ल यही कुरा हो। अब यो मैले एउटा क्वेसन पनि दिएको छु आज। हामीले यो एउटा सानो करिकुलर एक्टिभिटी सबैले कसैजना एकजना भाइ बहिनीहरूले नि मैले यसलाई सपोज अहिले मैले यसलाई स्क्रिन सेयर अफ गरेँ, कसै एकजनाले सेयर गरेर कसैलाई गर्न मन छ भने कुनै एकजनाले गरौँ न। सुजाता, संस्कारिका, मल्लिका, रजुन, सनित, कसैलाई एकजनाले गर्न मन छ भने आफ्नो स्क्रिन सेयर गर्ने अनि त्यहाँदेखि गर्न थालौँ। म सिकाउँछु अनि
अनि सिकाइसकेपछि लास्टमा प्रेजेन्ट गर्नुभन्दा अगाडि अघि मैले जस्तै लिङ्क सेयर गर्ने, हामी सबैले एन्सर दिन्छौँ अनि आफूले पनि हेर्ने, अनि वर्क आफूले बनाएको वर्क आफै हेर्ने। अनि कि भोलि गर्ने अनि सबैले स्क्रिनसट गरेर आफ्नो साथीहरूमा गर्ने, लिङ्क बाँड्ने, अनि त्यसको स्क्रिनसट गरेर भोलि यहाँ क्लासमा मलाई सबैले यो ग्रुपमा सेन्ड गर्ने ल। त्यसो भए फेरि पनि मैले भन्छु mentimeter.com है, www. आफ्नो न्यू ब्राउजर ओपन गर्ने, mentimeter.com हान्ने, अनि त्यहाँदेखि न्यू एउटा इन्टरफेस खुल्छ, त्यहाँनिर त्यो मेन्टी सुरुमै आउनेलाई क्लिक गर्ने, अनि पछाडि क्रिएट न्यू भनेर आउँछ, अनि होइन जोइन विथ भन्ने तिम्रो फेसबुक एकाउन्टबाट जोइन गरे पनि हुन्छ अथवा गुगल एकाउन्टबाट जोइन गरे पनि हुन्छ। त्यहाँदेखि पछाडि क्रिएट न्यू भन्ने आउँछ, अनि यता छेउमा यहाँ क्वेसन टाइप गर्ने ठाउँ आउँछ, अनि त्यहीँबाट आफूले क्वेसन टाइप गर्ने, कतिवटा एन्सर लेख्न मिल्ने अप्सन बनाउने, त्यही तलतिर अप्सन आउँछ, त्यही कुरालाई कन्टेन्ट गर्ने, अनि त्यहाँदेखि त्यसलाई प्रेजेन्टमा राखिदिने है। प्रेजेन्ट गर्दाखेरि त्यो भोटिङ कोड पनि लिङ्क पनि त्यहीँबाट आउँछ, त्यही सेयर गर्ने साथीहरूलाई ल। यो कुरा चाहिँ म अपलोड गरेर तुरुन्तै त्यो लिङ्क राखिदिन्छु, अनि भनेको कुराहरू त्यो कुराहरू हेर्दै हेर्दै आफूले गर्ने है। त्यसो भए अब आजको क्लास यति नै। यो म तुरुन्तै यो राखेर गरिदिन्छु, बेलुका राखेर यो गरिदिन्छु, यसलाई प्रेजेन्ट गरिदिन्छु, अनि त्यहाँदेखि यो भिडियो हेर्दै त्यो गरे पनि हुन्छ, अथवा डाइरेक्ट मैले भनेको कुरा अहिले बुझौँ न, mentimeter.com आफूले लेखौँ त, mentimeter.com न्यू ब्राउजरमा mentimeter.com हान्ने, त्यहाँदेखि सुरुमै आएको इन्टरफेसमा ओपन गर्ने, अनि त्यो आफूलाई त्यो ओपन विथ अब गुगल एकाउन्ट भने पनि हुन्छ, फेसबुक एकाउन्ट जहाँबाट ओपन गरे पनि हुन्छ, त्यहाँदेखि क्रिएट न्यू गर्ने, अनि क्रिएट न्यू गरिसकेपछि त्यो मेजर यो इन्टरफेस खुल्छ, अनि त्यहीँबाट एउटा साइडमा त्यहाँ वर्ड क्राउड भन्ने अप्सन आइहाल्छ, त्यहीँनिर अब साइडमा क्लिक गर्ने, अनि आफूले त्यो मिटिङ कोड आफूले जेनेरेट गरेर साथीमा सेयर गर्ने, अनि आफ्नो वर्ड क्राउडको फोटो खिचेर भरे यहाँ यो ग्रुपमा सेन्ड गर्ने है सबैजनाले ल। अब आजलाई यति नै, त्यो काम होमवर्क पनि भयो, अनि मैले एउटा क्वेसन पनि दिएको छु, त्यो पनि कम्प्लिट गर्ने ल। कपीमा गरेको भए फोटो खिच्ने, अनि यहाँ च्याटमा हाल्ने, ग्रुपमा यहाँ मेसेन्जरमा हाल्ने, अनि गरेको चाहिँ कपीमा गरेको छ भनेर त कहाँ भयो त, अलिकति देखिनु पर्यो नि, एक्सप्लोर हुनु पर्यो नि गरेको कुराहरूलाई। ठिकै छ, जसले गरेको छ राम्रो छ, नगर्नेकोले पनि गर्नुपर्छ है। प्रब्लम त्यस्तै प्रब्लमहरू इक्जाममा आइदिन्छन्, साना प्रब्लमहरू हामीले छुटाउँदै गयो भने त हाम्रो क्लास त छुटिहाल्यो नि। त्यही भएर अब अहिले फोटो पठाउन मोबाइल छैन नि त, के गर्ने? अहिले के क्यामेराबाट ल्यापटपबाट छ तिमी? यस सर, यीबाट देखाइदिउँ। ल्यापटपबाट नि कति सजिलो छ फोटो खिच्न। ल्यापटपबाट नि म कसरी फोटो खिच्ने भनेर म एउटा, अब यो एउटा एकाडेमिक टुल पनि हो, म एउटा एकाडेमिक टुल सिकाउँछु ल सबैलाई। ल ल्यापटपबाट कसरी फोटो खिच्ने है, फोटो कसरी हामीले चाहेको डकुमेन्ट कसरी निकाल्ने भनेर म ठ्याक्कै सिकाउँछु है सबैलाई ल। सबैभन्दा पहिले म यहाँ स्क्रिन सेयरै गर्छु ल, कसरी सिकाउने भनेर म स्क्रिन नै सेयर गर्छु ल। ल यहाँ अहिले मसँग भएको कुराहरू देखिरहेछ है, ब्राकेटमा भएका कुराहरू सबै देखिरहेछ हो, मेरो ल्यापटप मेरो स्क्रिन देखिरहेछ छैन सर? छैन ल। युआर सेयरिङ स्क्रिन भनिरहेछ त, अब आयो सर। अब आएछ। ल यो एउटा स्क्रिन आयो होइन। यहाँ तल सबैले यहाँ तल जाउँ त, सर्चमा जाउँ सबैले, टाइप हियर टु सर्च भन्ने आयो नि हो सर। ल त्यहाँनिर स्निपिङ टुल भन्ने आउँछ, एसएन ल आइहाल्यो, यहाँ स्निपिङ टुल भन्ने आयो सबैको। SNIPPING स्निपिङ हाल्नु न, SNI भन्ने बित्तिकै स्निपिङ आफै, त्यो सिस्टम सफ्टवेयर आफै आउँछ सर आयो होइन। त्यहाँ क्लिक गरौँ सर, फर्स्ट कहाँ जाने रे? सर्चमा। ल्यापटपबाट नि कति सजिलै यहाँ फोटो बनाउने तरिका सिकाइरहेको छु क्या म, एकदम बेस्ट आइडिया। त्यही त, फर्स्टमा चाहिँ कहाँ केमा जाने रे? सर्च भन्नु, ल्यापटपको तल लास्टमा यहाँ हेर्नु त, यो मेरो यो सर्च बटन भन्ने हुन्छ नि यहाँनिर,
ल यहाँ भेटा स्निपिङ टुल भेटाइयो होइन टाइप हियर टु सर्च भन्ने ठाउँमा गएर स्निपिङ टुल एसएन हामी स्निपिङ भनेर आइहाल्छ क्या अगाडि यसरी अनि यसलाई क्लिक गर्ने सबैको क्लिक गरेको आयो होइन यहाँ फोटो खिचेको यहाँ हुन्छ त्यहाँदेखि फोटो क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है यहाँ न्यू भनेर एउटा इन्टरफेस खुल्छ अनि यहाँ न्यूमा क्लिक गर्ने सबैको भयो न्यूमा क्लिक भयो सबैको भयो कि भएन भयो त न्यूमा क्लिक गरिसकेपछि नि यहाँ कसले रजनले मेसेज पठाइरहेको छ तिमी ल लेखेको अघिको होमवर्क आएको छ है ल न्यूमा क्लिक गरिसकेपछि यहाँनिर जाने है सबै यो स्निपिङ टुल मैले देखाइरहेको छु यहाँनिर यसमा न्यूमा क्लिक गर्ने अनि न्यूमा क्लिक गरिसकेपछि कति यहाँ अहिले मैले के गर्छु देख्ने है यो न्यूमा क्लिक गरिसकेपछि नि के फोटो खिच्ने हो अनि यहाँदेखि यो यसरी सरर तान्ने कहाँदेखि कहाँसम्म फोटो खिच्ने हो सरर तान्ने फोटो खिच्यो अब यसलाई यहाँ माथि टुल हुन्छ होइन यसलाई सेभ गरे पनि भयो कपी गर्न पनि पाइयो अनि यसलाई डाइरेक्ट यसैलाई सेन्ड गर्न पनि पाइयो होइन यहाँ यसलाई यहाँ यो एडिट गर्न के गर्न यहाँभित्र अरू कुराहरू लेख्न पनि पाइयो यसलाई मेट्न पनि पाइयो यहाँनिर इरेजर पनि छ यहाँनिर होइन अझ त्यसलाई हाइलाइट गर्न पाइयो अनि डाइरेक्ट यति भइसकेपछि यसलाई कन्ट्रोल एस गर्ने कुनै एक ठाउँमा लगेर यो हामीले यो एउटा राम्रो पिक्चर बन्छ यसलाई लगेर काहीँ न काहीँ सेभ गरिदिने अनि यहाँ सेभ भन्ने अप्सन आउँछ सेभ गरिदिने भइहाल्यो अब त्यो क्याप्चर भन्ने अलरेडी अगाडि सेभ भएको भएर यहाँनिर सेभ हुन्छ डेस्कटपमा गएर सेभ भयो अब अघिको एकछिनमा गएर क्लिक गरे कति राम्रो एउटा पिक्चर बन्छ क्या त्यहाँनिर एउटा राम्रो फोटो बन्छ ल्यापटप सबैभन्दा सजिलो ल यो हाम्रो कसरी फोटो खिचेर गर्ने भन्ने तरिका यो पनि एउटा एकाडेमिक टुल भयो स्निपिङ टुल भन्ने हुन्छ यसैले फोटो खिच्ने जति खिच्न मन लाग्यो त्यति फोटो खिच्ने होइन अनि त्यसलाई मिनिमाइज गरेर राख्ने फेरि अर्को खिच्नु पर्यो भने फेरि न्यू गर्ने है अनि सेभ गर्ने सेभ गरिसकेपछि त्यो अटो सेभ भएर बस्छ अनि फेरि न्यू गर्ने यहाँबाट नयाँ फेरि न्यू गर्ने बित्तिकै नयाँ फोटो खिच्न पाइन्छ फेरि भनेको अब कतिको चाहियो हामीलाई मानिलु यति मात्रै चाहियो भने यतिलाई मात्रै गर्ने भइहाल्छ यसरी यसलाई अब मिनिमाइज गरिदिने तल बस्छ अनि फेरि जुन चाहिन्छ हामीले फेरि न्यू गर्ने त्यहाँबाट निकालिहाल्ने है यहाँनिर हाम्रो अहिले भएको छ यो हाम्रो यो नि भएको जति यति मात्रै फोटो खिच्नु पर्यो भने नि ठ्याक्कै यति गर्ने हाम्रो फोटो आइहाल्छ होइन डाइरेक्ट यसलाई कपी गर्ने अनि त्यहाँदेखि हाम्रो ग्रुपमा सेन्ड गरे भइहाल्छ यही गर्नु पर्दैन यहाँनिर हाम्रो ग्रुप यहीँ छ कन्ट्रोल भी गर्ने अगाडि सेभ गरेको त्यो कपी गरेको चिज आउँछ ठ्याट्ट पठाइदिने आइहाल्छ है केही छैन केही एकदमै सजिलो छ यो स्निपिङ टुलबाट हामीले गरेका कुराहरू कम्प्युटरकै कुराहरू त्यही फोटो खिचेको गर्न पाइन्छ कि यो अहिले हामीले गरेको कुराहरू त्यहीँबाट फ्याट्ट त्यसरी आइहाल्छ यो अघि हामीले खिचेको भयो फेरि न्यू गर्ने नयाँ गर्ने ल यो हाम्रो यो फोटो खिच्ने तरिका कसरी गर्ने भनेर अब म हिजोको हाम्रो क्वेसन आन्सरतिर जाउँ उज्जवल भर्खर के अघि जोइन भएको होइन ल अब हिजो मैले एउटा क्वेसन दिएको थिएँ नि त्यो क्वेसन अब यहाँ हेरौँ है आज हामीले भनेको एउटा केही न्युमेरिकल प्रब्लमहरूलाई कन्टिन्यू गर्छौँ अनि त्यहाँदेखि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अघि एउटा एक्टिभिटी चाहिँ मैले सिकाइ नै सकेँ होइन कसरी ल्यापटपबाटै कुनै पनि टुलबाट कसरी ल्यापटपभित्र हामीले त्यसलाई पिक्चर बनाउने त्यसलाई फोटो जस्तो कसरी बनाउने यहाँ मेरो सबै मैले यता वर्डमा टाइप गरेको छु धेरै कुराहरू यता वर्डमा टाइप गरेको छु यहाँ यो पावर पोइन्टमा डाइरेक्ट ल्याउँदाखेरि फेरि कति कुराहरू नमिलेर बिजोग छैन भइरहन्छ त्यही भएर मैले यसरी नै फोटो खिचेर पावर पोइन्टमा राख्ने गरेको छु अनि कतिपय कुरा वर्डमा अब सारा इक्वेसनहरू कहाँबाट ल्याएर टाइप गरेको हुनुपर्छ अब सिधै त्यो इक्वेसनहरू टाइप हुँदैनन् होइन त्यही भएर त्यो गर्नका लागि त्यो स्निपिङ टुल ल्यायो
पिक्चर लियो यो वर्डमा बनाएको पिक्चरलाई पिक्चर खिच्यो अनि ल्याएर डाइरेक्ट यसमा युज गर्यो। अब यो अघिको क्वेसनको आन्सर यहाँ मैले उसमा वर्डमा एन्सर बनाएर अनि त्यसको फोटो खिचेर ल्याएर यहाँ राखेको मैले है। यो टाइप गर्नु यो सबै यो प्रोसेस सबैको छुट्टा छुट्टै अब हो यस्तो पिक्चर बन्छ अनि त्यहाँदेखि यहाँ ल्याएर गर्ने बित्तिकै यो डाइरेक्ट कपी गरेर पेस्ट गर्न मिल्दैन। त्यही भएर टोटललाई फोटो खिचेर ल्याएर यहाँ मैले राखेको। अब यहाँ दिइरहेको छ हामीलाई एन इलेक्ट्रिक फ्यान इज टर्न अफ एन्ड इट्स एङ्गुलर भेलोसिटी डिक्रिज युनिफर्मली। यो भनेको अघिल्लो क्लासमा दिएको मैले क्वेसनको एन्सर मैले गरिदिइरहेको छु है। युनिफर्मली फ्रम 500 रिभोल्युसन पर मिनट टु 200 रिभोल्युसन पर मिनट इन 4 सेकेन्ड। Find the angular acceleration and the number of revolution made by motor in 4 second interval। अब यसको एन्सर हामीले अब नर्मली यसरी नै गर्न सकिन्छ। अर्को अरू आइडियाबाट गजलले गरेको छ ठिक छ हैन। इनिशियल फ्रिक्वेन्सी दिएको छ, फाइनल फ्रिक्वेन्सी दिएको छ। हामीले यहाँ रिभोल्युसन पर मिनेटमा दिएको छ, रिभोल्युसन पर सेकेन्डमा लानु पर्यो, हामीले हर्जमा लानु पर्यो हैन। अनि त्यहाँदेखि त्यहाँ हामीले टोटल टाइम दिएको छ 4 सेकेन्ड दिएको छ। हामीले इनिशियली क्याल्कुलेट गर्नु पर्यो, एङ्गुलर एक्सिलरेसन निकाल्नु पर्यो, नम्बर अफ रिभोल्युसन 4 सेकेन्ड अनि 4 सेकेन्डमा जम्मा कति रिभोल्युसनहरु आयो त्यो निकाल्नु पर्यो हैन। अनि हामीले के दिएको छ इनिशियल एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो। ओमेगा इज इक्वल टु 2 पाई एफ त हुन्छ नि। हामीले उता इलेक्ट्रिसिटी भने पढेकै छौं, हरेकतिर पढेकै छौं। ओमेगा इज इक्वल टु 2 पाई एफ हुन्छ। इनिशियल भयो भने f1 गर्नु पर्यो, फाइनल भयो f2 राख्नु पर्यो हैन। भ्यालु राख्ने बित्तिकै यसको भ्यालु यति आउँछ यो क्याल्कुलेसन गर्दाखेरि। नाउ एङ्गुलर एक्सिलरेसन निकाल्नु पर्यो। एङ्गुलर एक्सिलरेसन भनेको के रेट अफ चेन्ज अफ एक्सिलरेसन हैन, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटी यहाँ अगाडिको हामीले यो एङ्गुलर भेलोसिटीको इनिशियल एङ्गुलर भेलोसिटी फाइनल एङ्गुलर भेलोसिटी अघि निकालिसक्यौं। अनि त्यहाँबाट रेट अफ चेन्ज अफ निकाल्ने बित्तिकै फाइनल माइनस इनिशियल डिभाइड बाइ टाइम गर्ने हो। यो माइनस यति किनभने यो घटिरहेछ नि त, एक्सिलरेटेड मोसन डी एक्सिलरेटेड मोसनमा छ हैन, रिटार्डेड मोसनमा छ। त्यही भएर इनिशियल भन्दा फाइनल घट्दै छ। एङ्गुलर डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। ओमेगा टी v इज इक्वल टु हैन लिनियर डिस्प्लेसमेन्ट। यो एङ्गुलर भनेको लिनियर एङ्गुलर भेलोसिटी इन्टु टाइम, भेलोसिटी इन्टु टाइमले डिस्प्लेसमेन्ट निस्किन्छ, सजिलो छ। अब यो भ्यालु पुट गर्ने यसको एन्सर आउँछ यति, एन्सर भइहाल्यो। सिमिलरली उया ओमेगा ड्याश भनेको यो भनेको फेरि हाम्रो लिनियर यो एङ्गुलर डायनामिक्सको इक्वेसन पनि हो हाम्रो। ओमेगा ड्याश इज इक्वल v इज इक्वल टु u प्लस 80 भने जस्तै v का ठाउँमा अनि फाइनल भेलोसिटी ओमेगा ड्याश, इनिशियल भेलोसिटी ओमेगा नट ड्याश प्लस अल्फा टी। अब यो भ्यालु पुट गर्दै जाउँ भनेको फाइनल एङ्गुलर भेलोसिटी 0 छ, किनभने यो के छ त यो टर्न अफ भएको छ हैन, रोकिएको अवस्थामा छ, फाइनल 0 हुन्छ भने यो सबै भ्यालु पुट गरौँ। यसको इनिशियल एङ्गुलर भेलोसिटी 90 यति आउँछ। यो भ्यालु सब्स्टिट्युट गर्ने, यो टी भनेको टाइम यति आउँछ 2.66 सेकेन्ड आइहाल्यो। इन द एङ्गुलर एक्सिलरेसन अल्फा इज 0 माइनस 7.83, नम्बर अफ रिभोल्युसन 4 सेकेन्ड यति, एन्ड required more time to come in rest in 2.5266 सेकेन्ड भनेर यसको एन्सर यो कम्प्लिट गर्ने। सिम्पल न्युमेरिकललाई हामीले फर्मुलामा भ्यालुलाई फर्मुलामा पुट गर्ने साधारण कुराहरू छन्। यहाँदेखि पछाडि नि यो क्वेसन भाइ बहिनीहरूले गर्नु पर्यो। अब यहाँ मैले अरू 4 वटा क्वेसन बनाएर राखेको छु। यो 4 वटा क्वेसनहरू सबैले स्क्रिनशट गर्ने हो। A constant torque of 500 Newton meter turns a wheel which has moment of inertia 20 kg meter square about its center. Find the angular velocity and kinetic energy gained in 2 seconds. सबैले यो क्वेसन नम्बर 2 सारौँ त कपीमा। A constant torque of फटाफट काम गरौँ न, फटाफट काम गरौँ त। A constant torque of 500 Newton meter turns a wheel which has moment of inertia 20 kg per meter square about its center. Find the angular velocity and kinetic energy gained in 2 seconds. यो एन्सर यसको एन्सर गर्ने फटाफट पहिले क्वेसन नम्बर 2 सार्ने अनि एन्सर गर्ने त।
Excuse me, sir. Yes. Answer कति आउँछ? सक्यो? गर्न त गरे मिल्छै मिल्दैन अब।
गरेपछि मिल्छ मिल्दैन मेरो नि सक्यो। ल म प्रोसेसली देखाउँछु नि सबै गराएर आफूले पनि गर्ने हैन देखे आन्सर छैन। कति निस्क्यो आन्सर भनेको एंगुलर भेलोसिटी कति निस्क्यो 50 50 रेडियन पर सेकेन्ड आयो हैन रेडियन पर सेकेन्ड। अनि काइनेटिक एनर्जी त आई ओमेगा स्क्वायर गर्ने निस्किहाल्छ यता भेलोसिटी निस्किएपछि त निस्किहाल्छ ओमेगा निस्किने बित्तिकै अनि मोमेन्ट अफ इनर्सिया निकालियो कि निकालिएन उसले दिएकै छ नि मोमेन्ट अफ इनर्सिया 20 हैन निकाल्नै पर्दैन सानो कुरा झुक्याएर बोल्नु साथीहरु फेरि चुप लागेर बस्दिने यार दिएकै छ नि त मोमेन्ट अफ इनर्सिया ल भनेपछि अब काइनेटिक एनर्जी भनेको 25000 जुल निस्क्यो हैन हो सर ल अब कसैलाई अरु त्यसमा कन्फ्युजिङ भयो भने यहाँनेर ल एन्सर यहाँनेर छ यसरी नै गर्ने जस्तो हामीले टर्क दिएको छ 500 न्यूटन मिटर टर्क दिएको छ मोमेन्ट अफ इनर्सिया दिएको छ 20 केजी मिटर स्क्वायर हैन टाइम टेकन 2 सेकेन्ड टाइम दिएको छ एंगुलर भेलोसिटी हामीलाई चाहियो काइनेटिक एनर्जी अफ रोटेसन चाहियो हामीलाई के थाहा छ त टर्क इज इक्वल टु आई इन्टु अल्फा हुन्छ मोमेन्ट अफ इनर्सिया इन्टु एंगुलर एक्सिलरेसन हुन्छ अनि यो भ्यालु पुट गरौँ यहाँबाट अल्फा को भ्यालु आउँछ अल्फा भनेको रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी हो हैन w/t हो ओमेगा बाइ t हो यहाँबाट हामीले t को भ्यालु राखिदियौ ओमेगा को भ्यालु निस्क्यो 50 आन्सर हैन अनि काइनेटिक एनर्जी त हाफ आई ओमेगा स्क्वायर गर्ने त्यसको आन्सर आइहाल्छ अर्को थर्ड नम्बरको क्वेशन छ ल यसको आन्सर गर्ने ल a disc of radius 1 meter and mass 5 kg is rolling along a horizontal plane its moment of inertia about its center is 2.5 kg meter square if its velocity along the plane is 2 meter per second find its angular velocity and the total energy क्वेशन नम्बर 3 को गर्ने अहिले आफूले प्र्याक्टिस गर्ने म सबै यो मैले बनाउने नोटमा मैले राखिदिन्छु सबै राखिदिन्छु यो क्वेशनहरु मैले प्र्याक्टिस गराएको क्वेशनहरु म सबै राखिदिन्छु ल यो क्वेशन नम्बर 3 को पनि आन्सर त्यस्तो गाह्रो छैन सजिलै छ हैन यो पनि यो तर त्यस्तो गाह्रो क्वेशनहरु कहिले पनि आउँदैन हामीलाई यस्तै नर्मल क्वेशन साना साना क्वेशन एक त रोटेशनल डायनामिक्स त्यस्तो गाह्रो टपिक्स नै हैन हैन सजिलै टपिक्स हो तर सानो सानो कुराहरुले हामीलाई अल्मल्याउने मात्रै हो त्यसको आन्सर टोटल काइ एनर्जी भनेको 15 जूल हुन्छ सकिहाल्यो हैन यहाँ रोटेशनल र ट्रान्सलेशनल दुईटैको एनर्जी जोड्नु पर्यो टोटल एनर्जी निकाल्नका लागि चाहिँ अब ट्रान्सलेशनल एनर्जी हामीलाई थाहा छ हाफ एमबी स्क्वायर समिन्छ रोटेशनल एनर्जी भनेको हाफ आई ओमेगा स्क्वायर हैन मासका ठाउँमा इनर्सिया भेलोसिटीका ठाउँमा एंगुलर भेलोसिटी सकिहाल्यो यसको आन्सर
15 जुल एन्सर आउनु पर्यो है। यो क्वेसन नम्बर 4। अब यहाँ यो क्वेसन नम्बर 4 पनि सार्ने। यो आफूले यो यहाँ भएका क्वेसनहरू सरसर्ती आफूले सार्ने यी उसमा आउँछन् है। अब यहाँ हेरौँ क्वेसन नम्बर 5 पनि छ। आज क्वेसन नम्बर 5 सम्मका क्वेसनहरू हामीले गर्ने। अनि यहाँदेखि पछाडि छोडिदिउँ। यो अहिले एकछिनमा म असाइनमेन्टमा राखिदिन्छु आफूले गर्ने। त्यो यसलाई मैले क्वेसन जतिलाई पिकअप गरेर राखिदिन्छु। अनि अब भोलिको लागि मैले अलिकति होमवर्क पनि दिन्छु यहाँनिर। त्यो गर्नै पर्यो, अनिवार्य है। कम्पलसरीली होमवर्क पनि अलिकति गर्नुपर्ने छ। ल यो भोलिको लागि यी क्वेसनहरू अहिले सरसर्ती आफूले गर्ने आफूले हेर्ने छँदैछन् है। अनि यो एउटा भोलिको लागि अर्को होमवर्क छ यहाँबाट। यो चाहिँ सबैले स्क्रिनसट गरेर राख्नु त। भएन ठिकै छ, म यहीँ कपी गरेर यहीँ राखिदिन्छु यसलाई। यो मल्टिपल चोइस क्वेसनको 7वटा मैले एमसीक्यू मल्टिपल चोइस क्वेसन दिएको छु। यो एज योर होमवर्क हो। यो होमवर्क गर्ने। अनि यहाँदेखि पछाडि अगाडिका ती क्वेसनहरू पनि प्र्याक्टिस गर्ने हैन। ल यी क्वेसनहरू यो पनि म राखिदिन्छु, यो पनि गर्ने। अहिलेकै तरिका हामीलाई स्क्रिनसट गर्ने तरिका मैले सजिलै सिकाएको छु हैन। त्यस्तो गाह्रो पनि छैन। यिनीहरूका यी क्वेसन आन्सरका यिनीहरू क्वेसन आन्सर चाहिँ मैले होमवर्क यहाँ उसमै राखिदिन्छु। नोटमा सबै क्वेसन आन्सर राखिदिन्छु। अनि जुन मैले होमवर्क दिएको छु त्यो मल्टिपल चोइस क्वेसन असाइनमेन्ट भनेर त्यो चाहिँ गर्नै पर्छ है। ल त्यो मल्टिपल चोइस क्वेसन गर्ने नै हो, अहिले गर्नै पर्छ त्यो चाहिँ। अर्को यो अहिले यो क्लास वर्कको कुरा हो। यो चाहिँ मैले अब आफूले प्र्याक्टिस गर्ने। अनि त्यहाँदेखि यसको आन्सर म पनि राखिदिन्छु, त्यसलाई त्यहीँबाट काम गर्ने। अनि अर्को यहाँ अर्को एउटा आइडिया म सेयर गर्न लागिराखेको आज भाइ बहिनी। एउटा नयाँ टेक्निक सिकाउन खोजिरहेको छु मैले। एउटा नयाँ एकाडेमिक टुल सिकाउन खोजिरहेको छु है। यी क्वेसन आन्सरहरू मैले त्यहाँ ग्रुपमा राखिसकेँ। ती क्वेसन आन्सरलाई गर्दै गर्ने। अब हामीसँग टाइम पनि 7 मिनट जति बाँकी छ हाम्रो जुमको टाइम हैन। अब एउटा नयाँ कुरा भाइ बहिनीले सिकाउँछु। हामी अहिले के भयो, सबैजना ल्यापटपमा हो कि उसमा मोबाइलमा पनि छौँ। हुन्छ अब ल्यापटप भए अलिक सजिलो हुन्छ यो चाहिँ हैन। यहाँनिर नि जस्तो हामीले कुनै यो एउटा फेट सिमुलेसन भन्ने एउटा एकाडेमिक साइट छ हैन। त्यसले हामीलाई नि कुनै कुराहरू कति सजिलो तरिकाले गर्न सिकाउँछ क्या। सबैलाई त्यहाँनिर उसमा गर त फेट सिमुलेसन भनेर लेख त आफ्नो कपीमा। के भन्नु भएको सर? फेट सिमुलेसन स्पेलिङ भन्नु न। PHET फेट सिमुलेसन SIMULATI। अथवा नि यहाँनिर मैले एउटा लिंक पठाएको छु च्याट बक्समा, त्यसलाई क्लिक गर्ने सबैले। पख म यहाँनिर स्क्रिन शेयर गरेर सबै कुरा देखाउँछु ल। देखिरहेछ है।
मैले त्यो दिएको अघि मैले दिएको त्यो लिङ्कलाई क्लिक गर्ने बित्तिकै यो इन्टरफेस खुल्छ त्यहाँनिर। सबैले हेरौँ यो मजाले। यो एकदमै इन्ट्रेस्टिङ कुरो छ है। अब यहाँदेखि सुरुमा जे खुल्छ नि, हामी यहाँ यो कसरी फेट सिमुलेसन भनेको के हो, कसरी हामीले इक्वेसनहरू ब्यालेन्स गर्ने, कसरी यो के भन्छ इलेक्ट्रिसिटी म्याग्नेटिजमका सर्किटहरू कसरी बनाउने, भोल्ट मिटर एमिटरहरू जोडेर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका फाराडेका लहरू चाहिँ हामीले कसरी भेरिफाई गर्ने हैन, त्यो हिट इक्वेसनहरू कसरी डिराइभ गर्ने, त्योहरू सबै सजिलोका लागि एउटा सिमुलेसन हो। यो चाहिँ एउटा सफ्टवेयर, एकाडेमिक सफ्टवेयर हो, प्रोग्राम हो, साइट हो हैन। अब यही भित्र हामीलाई यस्तो इन्टरफेसहरू खुल्छ है, देखिरहेको छ सबै। मैले स्क्रिन सेयर गरिरहेको छु। यो अब छिटो छिटो सक्नु पनि पर्ने हुन्छ, यहाँ जुमको टाइमिङ जान आँटिसक्यो हैन। यही पिएचइटी फेट सिमुलेसन भनेको यस्तो यो इन्टरफेसहरू खुल्छ हैन। अब यहाँदेखि अब हामीले सिमुलेसनमा क्लिक गर्ने है। यहाँदेखि हामीलाई के चाहिन्छ, सपोज हामी ल अहिले मानिलो एउटा सानो साधारण मैले केमिस्ट्रीमा क्लिक गरेँ ल, यहाँभित्र केमिस्ट्रीको केही कन्टेन्टहरू खुल्छन् यहाँनिर है। फेट सिमुलेसनमा ओपन गर्ने, त्यहाँदेखि यहाँ सिमुलेसन भन्ने एउटा क्लिक गर्ने सबै है। यो रेकर्ड पनि भएको छ, पछि अब आफूले सम्झँदा अहिले यसो यसो गर्ने भनेर कपीमा सरसर्ती एउटा किवर्डहरू टिप्दै गरे पनि हुन्छ। यहाँदेखि पछाडि केही इक्वेसनहरू यसरी खुल्छन् क्या यहाँनिर। जस्तो यो त इक्जाम्पलका लागि हामीले खुलेको, यो आफै पनि गर्न सकिन्छ। जस्तो म एउटा साधारण एउटा केमिस्ट्रीका इक्वेसनहरू कसरी ब्यालेन्स गर्ने भनेर एउटा सिम्पल एक्सपेरिमेन्ट देखाउँछु ल। अब यहाँदेखि यो एउटा ब्यालेन्सिङ केमिकल इक्वेसन भनेर मैले एउटा सानो सिमुलेसन गर्न खोजेँ। अब यहाँदेखि यसलाई क्लिक गरौँ, यहाँबाट यो इक्वेसनहरू खुल्छ, यहाँको यसो एउटा इन्टरफेस खुल्छ। यहाँनिर मैले ब्यालेन्सिङ केमिकल इक्वेसन भनेर त्यसलाई मैले क्लिक गरेँ। ल यो इक्वेसनलाई नि अब हामीले ट्राई गर्नु पर्यो, दुईतिर ब्यालेन्स गर्नु पर्यो है। ल कार्बन र अक्सिजनलाई मिलेर कार्बन डाइअक्साइड बनाउनको लागि कसरी ब्यालेन्स गर्ने भनेर हामीले एउटा साधारण इक्वेसन बनाउनु पर्यो हामीलाई। अब यहाँ के गर्ने, कार्बन र अक्सिजनमा हामीले यो नम्बरहरूलाई तल र माथि काउन्ट गर्दै जाने हो। सपोज यो कार्बनको संख्या 1 भयो भने के हुन्छ, यो ब्यालेन्स भयो कि भएन। अब यहाँ हुँदाखेरि कस्तो भयो, यस्तो इक्वेसनहरू यस्तो देखिन्छ। अनि अक्सिजनको संख्या हामीले बढाउँदै गऱ्यौँ भने यहाँ हेर्नु त, एउटा कार्बन एउटा यो अक्सिजनको मोलेकुल देखाएको छ, यहाँ कार्बनको मोलेकुल देखाएको छ। अनि यतापट्टि हामीले यसलाई चेक गरौँ। अब यहाँनिर अब यो गर्दाखेरि ब्यालेन्स भयो कि भएन हैन। अझै यो भन्दा पनि अझै अर्को खालको अझै एकैचोटि फ्याट्टै आउने खालको यहाँ गर्न खोजेको मैले। हाम्रो जुमिङ यो जुम आउट भयो भने पनि नि फेरि अर्को लिङ्क मैले पठाएको हुन्छु, त्यसमा जोइन गरिहाल्ने है। किनभने यो त्यो सेड्युल जुम हैन, त्यो डाइरेक्ट न्यू प्रोग्राम डाइरेक्ट क्लिक गरेको हो। अर्को एउटा ठिकै छ, यो मैले बनाएको नि म यसलाई यो स्क्रिन त्यो मैले रेकर्ड गराएको, मैले रेकर्ड गराएर यो कम्प्लिटली म राखिदिन्छु कि अहिले उसमा लिङ्क राखिदिन्छु कि। अहिले यहाँनिर हाम्रो टाइमै सकिन लाग्यो, अलिकति मैले कम्प्लिटली मजाले बनाएको छु, त्यो लिङ्क म सबै राखिदिन्छु। एकचोटि त्यो हेरेर यो प्र्याक्टिस गर्ने ल यिनीहरू। यहाँनिर यो अब यो
खुलाउनलाई यो लेभलमा गएर सबै थोक गर्ने हामीले 1 मिनेट अब 32 सेकेन्ड मात्रै टाइम बाँकी छ। अब हामीले गर्ने भनेको अरू केही होइन, यहीँ गएर क्लिक गर्ने हो हैन। यही सिमुलेसनमा यहाँनिर देखाइराखेको छ, यहीँनिर गएर क्लिक गर्ने हो। यहाँदेखि हामीले सिम्पल यो हाइड्रोजन र अक्सिजनको कुराहरू देखाइरहेको छ, यसैलाई क्लिक गर्ने अनि यो प्र्याक्टिस गर्ने एकचोटि। मैले अघि त्यहाँ एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्क यो फेट सिमुलेसन ब्यालेन्सिङ केमिकल इक्वेसन भनेर राख्यो भने अब यही इक्वेसन कसरी टाइप यो ब्यालेन्स हुन्छ भनेर जस्तो हाइड्रोजन र नाइट्रोजनलाई गर्नु पर्यो भने जस्तै हामीले जस्तो यहाँनिर अब हामीले सपोज यहाँ एउटा टुल पनि राख्न पाइन्छ हामीले है। ल यस्तो टुल राख्नु, जस्तो नाइट्रोजन हाल्यो भने यस्तो खालको भयो होइन। अब नाइट्रोजनको सङ्ख्या अब हामीले यता हाइड्रोजन यतापट्टि अब के भयो, यहाँनिर हामीले नाइट्रोजनको सङ्ख्या 1 बढाउँदाखेरि यो यस्तो भयो, ब्यालेन्स भएन। हाइड्रोजनको सङ्ख्या बढायौँ भने अब यतापट्टि यस्तो भयो। अब हामीले एमोनियाको यो बढाउँदै जानु पर्यो, यो ब्यालेन्स पनि भएन। अनि सबैलाई हामीले ब्यालेन्स गर्नु, के गर्दा ब्यालेन्स हुन्छ त्यही अनुसारको हामीले त्यो सिस्टम बनाउँदै जानु पर्यो होइन। यसरी भयो भने यो ब्यालेन्स भएन, अझै यता बढाउँदै जानु पर्यो होइन, यस्तो भयो। यहाँनिर अझै यता बढाउनु पर्यो, यी ब्यालेन्स भयो कि भएन। दुईतिर हामीले हिट एन्ड ट्रायल गर्दै गर्दै ठ्याक्कै यो हेरौँ त, यो यतापट्टिको सिस्टम पनि ब्यालेन्स, यतापट्टिको सिस्टम पनि ब्यालेन्स, ठ्याक्कै इक्वेसनहरू यसरी ब्यालेन्स गर्न सकिन्छ क्या यहाँबाट। यो चाहिँ हिट एन्ड ट्रायल गर्दै जाने होइन। त्यसैले अब यो हाम्रो ठ्याक्कै टाइम पनि सक्यो। यो हुन त यही पनि रेकर्ड कम्प्लिटली लगो एमोनिया बनायो, हामीले वाटरलाई सेपरेट गर्नु पर्यो भने यतातिर जाउँ, फेरि अर्को यस्तै टुलहरू आउँछ होइन। यसरी नै हामीले यहाँ हाइड्रोजनको या